यहाँ चाहिँ हाम्रो 2072 अनि 2067 र 2055 तिनवटा वर्षमा सेम टाइप्सको क्वेसन आएको छ। 2055मा अलिकति फरक के छ भन्दाखेरि त्यहाँ चाहिँ सेल्स पनि दिएको छ कि 2072 र 2067मा चाहिँ यतापट्टि इयर दिएको छ अनि त्यसपछि कम्पनी ए को प्रोफिट कम्पनी बी को प्रोफिट मात्र दिएको छ भने 2055मा चाहिँ हामीलाई चाहिँ त्यहाँ एउटा कुरा बढी दिएको छ सेल्स। अब त्यो सेल्सको चाहिँ यहाँ खासै केही काम छैन कि त्यस कारणले गर्दाखेरि 15 नम्बरमा आउने लङ क्वेसनमा चाहिँ हामीले चाहिँ यो 55 सालकोमा चाहिँ जुन सेल्स दिएको छ त्यो सेल्सलाई हामीले इग्नोर गरिदिने। खालि अब हामीले यहाँ चाहिँ 72 र 67मा जे गर्छौँ 55 सालमा पनि हामीले त्यति मात्र गरे पुग्छ है। अब यो क्वेसनमा हामीलाई यहाँ सबभन्दा पहिला दिएको छ दुईटा कम्पनीको प्रोफिटहरू दिएको छ। प्रोफिटको आधारमा हामीले यहाँ चाहिँ यो क्वेसनमा दिएको जुन छ दिएको डाटा अनुसार हामी यहाँ दुईटा मेथडबाट हामी चाहिँ कुन कम्पनी राम्रो हो भन्ने कुरा फाइन्ड गर्छौँ। यहाँ हामीलाई सोधेको छ तपाईँ कुन कम्पनीमा लगानी गर्न चाहनुहुन्छ। कम्पनी ए को प्रोफिट यस प्रकार छ अनि कम्पनी बी को प्रोफिट दिएको छ। यसमा हामीले चाहिँ क्वेसन देखेर जाँचमा यहाँ चाहिँ सिबी गर ग्रोथ रेट गर भनेर भनेको छैन। यो क्वेसनमा सिबी ग्रोथ रेट त्यस्तो केही पनि गर भनेर भनेको छैन। तर क्वेसन अनुसार हामीलाई दिएको प्रश्नमा दिएको डाटा अनुसार हामीले यहाँ के भन्छौँ लेट्स क्यालकुलेट ग्रोथ रेट बी एन्ड सिबी। जहिले पनि दुईटा डाटालाई हामीले कम्पेयर गर्नु पर्यो भने एउटा कुरा सिबी गर्छौँ हामीले क्वेसनमा केही पनि नभने पनि दुईटा कम्पनीलाई दुईटा डाटालाई हामी कम्पेरिजन गर्नु पर्यो भने हामीले सिबी गर्छौँ अनि सिबी जसको सानो आउँछ त्यो लेस रिस्की मान्ने अनि त्यहाँबाट चाहिँ लेस रिस्कीलाई हामीले रोज्छौँ रिस्क कम भएको राम्रो हो। अनि त्यसपछि यो क्वेसनमा फेरि ग्रोथ रेट गर्ने भन्ने कुरा कहाँबाट के छ आधार त्यस्तो यो क्वेसनमा ग्रोथ रेट गर्ने भन्ने कुरा जाँचमा हामीलाई यहाँ ग्रोथ रेट गर भनेको त छैन। भनेपछि यो क्वेसनमा ग्रोथ रेट गर्नको लागि के छ आधार भन्दाखेरि इयरमा दिएको छ कि हेर न यहाँ 2001 2 3 4 7 सम्मको डाटा दिएको छ अनि कम्पनी ए को प्रोफिट इयरसँग प्रोफिट दिएपछि यो टाइम सिरिजको क्वेसन हो। टाइम सिरिजमा कुनै पनि कम्पनी राम्रो कुन राम्रो छ त भन्ने कुरा थाहा पाउनको लागि हामीले चाहिँ ग्रोथ रेट बी को भ्यालु फाइन्ड गर्छौँ। बी को भ्यालु फाइन्ड गरिसकेपछि जसको बी ठुलो आउँछ भ्यालु ग्रोथ रेट चाहिँ ठुलो आएको राम्रो हो त्यस कारणले सिबी चाहिँ सानो आएको राम्रो हो। त्यस कारणले हामीले यहाँ के गर्छौँ भन्दाखेरि ग्रोथ रेट ठुलो आएको कम्पनीलाई हामीले चाहिँ रोज्छौँ है अनि सिबी फेरि सानो आएको कम्पनीलाई रोज्छौँ। कहिलेकाहीँ दुइटै मेथडबाट हामीले गर्दाखेरि कम्पनी ए अथवा कम्पनी बी नै मनपर्ने भनेर आउँछ है। कुनै कुनै बेलामा चाहिँ के हुन्छ भन्दाखेरि ग्रोथ रेटले कम्पनी ए मन पराउने अनि सिबीले फेरि कम्पनी बी मन पराउने खालको पनि हुन्छ है। त्यस्तो सधैँ प्रश्नमा चाहिँ दुइटै मेथडबाट चाहिँ सिङ्गल कम्पनी नै मन पराउने भन्ने कुरा नहुन पनि सक्छ। अब यो प्रश्नमा के हुँदो रहेछ एकचोटि हेरौँ। हामी सिबी गरौँ नि त पहिला सुरु है। क्यालकुलेसन अफ कोफिसिएन्ट अफ भेरिएसन सिबी होइन। हामी कोफिसिएन्ट अफ भेरिएसन सिबी पहिला गरौँ है। सिबी गर्नको लागि हामीले इयरलाई चाहिँ वास्ता नगर्ने है। इयरको सिबीमा कुनै पनि रोल चाहिँ छैन। अब कम्पनी ए को यहाँ हामीले कम्पनी ए दिएको छ। कम्पनी एलाई यहाँ लेखौँ कम्पनी ए छ यतापट्टि हाम्रो यहाँ चाहिँ कम्पनी बी छ। कम्पनी एलाई हामी एक्स भनौँ अनि यहाँ एक्स स्क्वायर थाहा पाउनुपर्छ। कम्पनी बीलाई फेरि हामीले वाईले सङ्केत गरौँ अनि वाई स्क्वायर थाहा पाउनुपर्छ। फ्रिक्वेन्सी छैन भनेपछि यो क्वेसन सिम्पल तरिकाले गर्न सकिन्छ। यहाँ हाम्रो के छ हामीले यसमा चाहिँ अब यक्स 16 अनि 32 त्यसपछि 40 24 40 24 त्यसपछि 40 32 88 40 32 88 यसै गरी कम्पनी बी को चाहिँ हामीलाई 16 अनि फेरि 16 त्यसपछि 22 अनि 36 40 36 अनि 40
44, 48 यसरी हामीलाई दुईटा कम्पनीको प्रोफिटहरू दिएको छ। यो दुईटा कम्पनीको प्रोफिटलाई हामी अब जोडौँ। हामी यहाँ जोडौँ। समेसन यक्स कति आउँदो रहेछ प्लिज जोडिदिनु त। समेसन एक्सको भ्यालु कति आएको छ जोड्दाखेरि। अनि समेसन वाइ पनि जोडौँ। एक्स स्क्वायर 272 समेसन वाइ। समेसन वाइको भ्यालु चाहिँ कति आएको छ प्लिज यहाँ क्यालकुलेटर फेरि कता गयो। 16 को स्क्वायर यहाँ चाहिँ हाम्रो 256 यसरी 32 को स्क्वायर 1024 40 को स्क्वायर 1600 अनि 24 को स्क्वायर 576 40 को स्क्वायर फेरि 1600 32 को स्क्वायर 1024 त्यसपछि 88 को स्क्वायर 7744 समेसन एक्स स्क्वायर कति आउँदो रहेछ प्लिज। हामी यहाँ चाहिँ जोड्दाखेरि के आयो अरे। ओके समेसन वाइ 222 अब वाइ स्क्वायर पनि प्लिज जोडिदिउँ। वाइ स्क्वायर 16 को 256 है अनि फेरि 256 त्यसपछि फेरि 484 अनि त्यसपछि फेरि 36 को स्क्वायर 36 को स्क्वायर कति हुन्छ हौ 1296 40 को स्क्वायर 1644 को स्क्वायर 1936 फेरि हाम्रो 48 को स्क्वायर 2304 समेसन वाइ स्क्वायर कति आयो त प्लिज। वाइ स्क्वायर जोडौँ त 8132 ओके यहाँबाट हाम्रो सम भ्यालु कम्प्लिट भयो। मिनको लागि हामीले काम गरौँ। मिन एक्स समेसन एक्स अपन यन समेसन एक्स 272 डिभाइड बाई यन भनेको 7 छ। के आछ भ्यालु हजुर 38.86 मिन वाइ पनि यसै गरी गरौँ न। मिन वाइ भनेको 222 बाई 7 प्लिज। ओके 31.71 यो आयो। अब हाम्रो मिन मात्र आएर सिबी आउँदैन। अब हामीले सिबीको लागि त हामीले त स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेट गर्नुपर्छ है। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला प्लिज एक्स को समेसन एक्स स्क्वायर अपन एन माइनस समेसन एक्स अपन एन को होल स्क्वायर क्या आया यहाँ समेसन एक्स स्क्वायर समेसन एक्स
13 8 2 4 डिभाइड बाई यन भनेको 7 माइनस समेसन एक्स अपन यनको त आइसकेको छ 38 पोइन्ट मिन त आइसकेको छ यो त मिनको स्क्वायर त हो नि है मिनको स्क्वायर के आयो प्लिज यसको स्ट्यान्डर्ड डेभिएसन के आछ 100 त्यत्रो आउँछ र रुट ब्राकेट 13,824 अपन 7 माइनस 38.86 को स्क्वायर ब्राकेट क्लोज 21 पोइन्ट समथिङ आउँछ त 21.56 पो आछ त ए अब स्ट्यान्डर्ड डेभिएसन अफ वाइ पनि सेम प्रोसेसले गर्ने प्लिज समेसन वाइ स्क्वायर अपन यन माइनस समेसन वाइ अपन एन को होल स्क्वायर सेम प्रोसेस प्लिज 8,132लाई 7ले भाग गर्दै माइनस मिन वाइ के आएको थियो 31.71 को स्क्वायर गर्नुहोस् प्लिज रुट ब्राकेट 8,132 डिवाइड बाई 7 माइनस 31.71 को स्क्वायर ब्राकेट क्लोज के आछ 12.5 12.5 आछ है 50 49 समथिङ छ तर राउन्ड अप 50 भयो अब हामीले के गर्छौं कोएफिसिएन्ट अफ भेरिएसन सीबी को फर्मुला थाहा छ सबैलाई सीबी अफ एक्स इक्वल टु स्ट्यान्डर्ड डेभिएसन एक्स अपन मिन एक्स इन्टु 100 स्ट्यान्डर्ड डेभिएसन अफ एक्स हामीले निकालिसकेका छौँ 21.56 डिवाइड बाई मिन एक्स 38.86 को हैन इन्टु 100 पनि गर्नु पर्यो के आउँछ प्लिज मिन सीबी अफ 55.48% ओके सेम प्रोसेस फेरि हामी वाइलाई पनि गरौँ मिन वाइ इन्टु 100 मा जाम स्ट्यान्डर्ड डेभिएसन अफ वाइ 12.5 डिवाइड बाई 31 यसको स्ट्यान्डर्ड डेभिएसन 31.71 इन्टु 100 त छँदैछ प्लिज के आउँदो रहेछ 39.39 12.5 डिवाइड बाई 31.71 इन्टु 100 39.42% यस आयो अब हामीले यहाँबाट भन्दाखेरि तपाईलाई कुन कम्पनी मन पर्यो ल भन्नुस् त सीबीबाट हेर्दाखेरि अझै अर्को मेथड त गर्नै छ भनेपछि हामीले यो क्वेशन लङ क्वेशनमा आएको भए 10 मार्क्समा आएको भए यही क्वेशन 10 मार्क्समा आएको भए यति गरेर छोडिदिए हुन्थ्यो एक्जाममा तर 15 मार्क्समा आएको हुनाले यसको वेट पनि पुग्नु पर्छ के 15 मार्क्समा आयो भन्ने बित्तिकै त्यहाँ अब इयर पनि दिएको छ त्यो इयर त्यसै दिएको त होइन नि भनेको मतलब त्यहाँ अझै केही काम गर भनेर दिएको हो त्यहाँ चाहिँ हामीलाई इयर दिएको हुनाले यो क्वेशनमा हामी ग्रोथ रेट पनि गर्छौं सीबी को पोइन्ट अफ भ्यूबाट तपाईले कुन कम्पनीमा लगानी गर्न चाहनुहुन्छ थाहा छ एकदम बी हाम्रो यहाँ वाइ वाइ भनेको बी हो है किनकि वाइ को सीबी सानो आछ यो अहिले निष्कर्ष यो कन्क्लुजन भन्ने कुरो लास्टमा लेखिदिए पनि हुन्छ अहिले हामी अब अर्कोतिर जाम अब के गर्ने अब हामी लेट्स क्याल्कुलेट ग्रोथ रेट अफ इच कम्पनी क्याल्कुलेसन अफ ग्रोथ रेट बी हैन अफ इच कम्पनी के गर्छौ यहाँ सबभन्दा पहिला इयर दिएको छ इयरलाई एक्स मान्न पर्यो अनि प्रोफिट दिएको छ पहिला सुरु म के गर्छु फर कम्पनी ए हामी एकै ठाउँ पनि गर्न सक्छौं है अनि प्रोफिट प्लिज यो कम्पनी ए को है कम्पनी ए को वाइ वाइ मानौँ न एक्स भनेको इयर भनेको छ हेर्नुस् त यहाँ 2001 2
3 4 5 6 7 सम्म दिएको छ 2007 सम्म अनि कम्पनी ए को यसको प्रोफिट अब हामीले के गर्छौँ यहाँ अब कम्पनी बी पनि छ यहाँ कम्पनी ए को हामीलाई यहाँ प्लिज अलिकति मलाई एरिया अलिकति कम होला जस्तो लाग्यो मैले अर्को पानामा गरिदिन्छु है यहाँ अलिकति हाम्रो स्पेस नअट्ने खतरा भयो तर पनि अब यदि कन्फ्युज नहुने भने त यहीँ पनि गर्दा मिल्छ के छ यसको 16 32 40 हामी एउटै टेबलमा पनि गर्न सकिन्थ्यो 24 40 32 है 88 अब यक्स के हुन्छ त हाम्रो यहाँ यक्स भनेको थाहा छ नि के हो हाम्रो एक्स माइनस हामीले कुन इयर लेस गरौँ 2004 लेस गरौँ त्यो भनेको त स्मल एक्स हो नि त माइनस 3 minus 2 minus 1 0 1 2 3 summation x 0 आयो 0 आउनु भनेको काम हाम्रो सजिलो हुनु हो है अब के चाहियो हामीलाई एउटा एक्स स्क्वायर पनि चाहियो एक्स स्क्वायर भनेको 3 को 9 है त्यसपछि आएर 2 को 4 1 0 1 4 9 समेसन एक्स स्क्वायर कति आयो समेसन एक्स स्क्वायर 28 अब मलाई चाहियो के त एउटा एक्सवाई चाहियो यो मेरो पेज यहाँ पाना कम भएको भएर मैले कम्पनी ए को मात्र काम गरेँ है कम्पनी ए को मात्र काम गरेँ तर एउटै लाइनमा हामी अलिकति स्पेस भयो भने कम्पनी ए को कम्पनी बी को पनि यही गर्न मिल्थ्यो फेरि हामीले छुट्टा छुट्टै गर्दाखेरि हामीलाई थोरै यहाँ चाहिँ समय बढी लाग्ने भयो 16 यहाँ 48 32 इन्टु 2 64 40 इन्टु 1 40 तर माइनस त यहाँ साइन छँदैछ 0 multiply 0 40 into 1 40 32 into 4 sorry 32 into what 2 64 and 88 into 3 264 ओके भनेपछि अब हाम्रो यहाँ जोडौँ त समेसन एक्स वाई कति आयो त 200 216 ओके यो अब यहाँबाट हामीले के गर्न सकिन्छ ग्रोथ रेट बी को फर्मुला के अरे समेसन एक्स वाई बाई समेसन एक्स स्क्वायर होइन त 216 बाई एक्स स्क्वायर कति आछ 28 भनेपछि ग्रोथ रेट कति छ यसको एनुअल ग्रोथ रेट 216 डिवाइड बाई 216 डिवाइड बाई 28 7.71 यो 1000 मा छ है यो 1000 मा हो है यो केही छैन यतिकै राखौँ हामीले 7.71 यो 1000 मा छ यतिले ग्रो हुन्छ है हाम्रो कम्पनीको प्रोफिट चाहिँ यहाँबाट बल्ल कम्पनी ए को ग्रोथ रेट आयो अब कम्पनी बी को पनि ग्रोथ रेट गरौँ प्लिज कम्पनी बी को पनि ग्रोथ रेट गरेपछि हामी कन्क्लुजन लेख्ने तर्फ लाग्छौँ अब फर कम्पनी बी है इयर सेम छ एक्स सेम छ है अब यो एक्स भनेको इयर भनेको 2001 2 3 4 5 6 7 सम्म हो अब यक्स पनि त्यही नै हो है यक्स पनि -3 -2 -1 0 1 2 3 सेम हो एक्स स्क्वायर पनि त्यही नै हो सेम हुन्छ 9 4 1 0 1 4 9 सेम केस समेसन एक्स त अघि पनि 0 हो त्यो हामीले डबल गर्न पर्यो यहाँ खास डबल गर्न पर्ने होइन 28 अनि यहाँ हजुर अब बी को 16 प्रॉफिट दिएको छ 16 फेरि 16 त्यसपछि 22 अब बी को प्रॉफिट छौँ हामी बी को ग्रोथ रेट गर्दैछौँ अब अघि हामीले कम्पनी ए को ग्रोथ रेट फाइन्ड गरेको हो
48 अब XY कसको अघि हामीले XY गरियो कसको कम्पनी ए को अब कम्पनी बी को 16 तिया 48 16 दुना 32 22 into 1 22 0 सँग मल्टिप्लाई 0 40 into 1 40 44 into 2 88 अनि 48 into 3 के हुन्छ 144 हो 48 into 3 144 समेसन XY कति हुन्छ यसको यो कम्पनी बी को गर्दैछौँ हामी 170 ओके 170 भनेपछि अब ग्रोथ रेट सेम अघि कम्पनी ए को जसरी गरियो यो पनि कम्पनी बी को हामी गर्दैछौँ समेसन XY बाई समेसन एक्स स्क्वायरै हो 170 लाई समेसन एक्स स्क्वायर त 28 हो के आछ प्लिज 6.07 है ठिक छ गरे होइन ठिक होला नि भ्यालु त है 170 लाई 28 ले भाग गर्दा 6.07 ओके करेक्ट यो 1000 हो अब हामी कन्क्लुजन लेख्ने बेलामा आइयो कन्क्लुजन हो कन्क्लुजन है यो कन्क्लुजन अब यसमा हामीले कन्क्लुजन लेख्दाखेरि हामीले के भयो सिबीबाट त हामीले कम्पनी बीमा लगानी गर्नुपर्छ भन्ने निष्कर्ष आयो है तर ग्रोथ रेटबाट त हाम्रो त कम्पनी ए को पो ठुलो आयो त भनेपछि यहाँ चाहिँ के भयो कन्फ्लिक्टिङ रिजल्ट आयो सधैँ यस्तो आउँछ भन्ने छैन अर्को सालको तपाईँहरूले ट्राई ट्राई गर्नुभयो भने दुइटै मेथडबाट सेम कम्पनी मन पर्न पनि सक्छ तर यहाँ चाहिँ यस्तो आइदियो अब तपाईँले डबल एन्सर दिनु पर्यो कि यहाँ यदि तपाईँको सिबीबाट पनि कम्पनी बी अनि तपाईँको ग्रोथ रेटबाट पनि कम्पनी बी नै मन पराएको भए एक लाइनमै भनिदिएको भए पनि हुन्थ्यो है अब हामीले यहाँ के लेख्छौँ भन्दाखेरि कन्क्लुजनमा हामीले दुईटा लेख्छौँ according to सिबी है हामीले यहाँ क्वेसनमा के भनेको छ यहाँ क्वेसनले इन विच कम्पनी वुड यु भनेछ तपाईँ कुन कम्पनीमा लगानी गर्नुहुन्छ सिबी अनुसार भन्दाखेरि आई विल इन्भेस्ट माई मनी इन company B. Why? Because CB of company B is less than CB of company A. यो हाम्रो एउटा कन्क्लुजन भयो यसै गरी हामीले अर्को पनि कन्क्लुजन यहाँ दिने भयो फेरि किनकि सेम त आएन यहाँ हामीले अर्को कन्क्लुजन लेख्दाखेरि के भन्नु पर्यो भन्दाखेरि according to the growth रेटबाट भन्दा है I will invest my money in company A. Why? Because growth rate of company A is what? Higher than company B. हाम्रो कम्पनी बी को भन्दा कम्पनी ए को ग्रोथ रेट पनि हाई देखियो त्यस कारणले हामीले डबल एन्सर दियो तर तपाईँहरू आज यही क्वेसनको आधारमा 2067 को तपाईँहरूले क्वेसन चाहिँ गर्नुभयो भने त्यहाँ चाहिँ त्यस्तो नहुन सक्छ दुईटै के अरे सिबीबाट पनि ग्रोथ रेटबाट पनि दुईटैबाट तपाईँलाई एउटै कम्पनी लाई रोज्नु पर्ने अवस्था आउन पनि सक्छ तर यहाँ हाम्रो निष्कर्ष के आइदियो भन्दा दुईटा के अरे यो दुई थरी हामीले कन्क्लुजन लेख्न पर्यो एउटा कन्क्लुजन हामीले सिबीको पोइन्ट अफ भ्यूबाट अर्को कन्क्लुजन हामीले ग्रोथ रेटको पोइन्ट अफ भ्यूबाट लेख्नु पर्यो है